हेर लड्छ है हेरेर आऊ ल नमस्ते वेलकम टु माई च्यानल स्वागत छ तपाईँहरू सबैजनाले मेरो च्यानलमा आज चाहिँ म यता सुन्दरीजल आएको छु फर्स्ट टाइम आएको छु नाइस प्लेस है ब्युटिफुल प्लेस त्यहाँ रमाइलो चाहिँ ठाउँ पनि कस्तो खतरा रहेछ होइन माथि जाँदैछु एकदम रमाइलो रहेछ ठाउँ तपाईँहरू आउनु भएको होला म चाहिँ आज फर्स्ट टाइम आएको हो मलाई चाहिँ कस्तो राम्रो लाग्यो होइन एकदम माइन्ड फ्रेस गाउँतिरको जस्तो फिल हामी गाउँतिर हुँदाखेरि यस्तै के गाउँमा यस्तै ठाउँ पनि सेम त्यस्तै होइन लाइक गाउँ जस्तो एकदम ब्युटिफुल प्लेस यस्तो बवाल छ यहाँ ठाउँ यहाँ हुन्छ नि काठमाडौँ सहरमा बस्दा हल्लामा बस्दा कस्तो यहाँ यतातिर आउँदाखेरि मनै कस्तो आउने कस्तो बवाल ठाउँ यहाँ नाइस प्लेस है कस्तो बवाल छ वाटरफल है त्यहाँ बवाल रहेछ कि नाइस है मजाले भएर क्या खतरा देखियो अब चाहिँ हामी यहाँ माथि ड्यामसम्म जानु लाग्छौँ होइन हेरौँ ड्याम छ भन्दो रहेछ यो माथि कस्तो छ त्यो त मलाई पनि थाहा छैन होइन एकजना अङ्कललाई सोधेको अलिकति माथि हो अब पुगिन्छ भन्नुभएको थियो त्यो चाहिँ एकदम राम्रो रहेछ ठाउँ एकदम हरियाली जङ्गल साइड हामी चाहिँ अब यो भित्र आएको छौँ होइन त्यो निकुञ्जभित्र जङ्गलै जङ्गल रहेछ हेर्दाखेरि नि एकदम छुट्टै फिल हुने खालको होइन अलि चिसो चिसो छ मौसम चाहिँ जङ्गलभित्र भएन होला सायद अलिकति चिसो छ ड्याम ठ्याक्कै यही मुनि रहेछ मलाई पनि थाहा थिएन एकजना अङ्कललाई सोधेको यही मुनि हो बाबु भन्नुभएको थियो सो यहीँ जाँदैछु बाबु र मलाई बाबु अगाडि बाबु बिस्तारै हिँड है लड्छ यहाँको सुन्दरीजलको ड्याम होइन खतरा रहेछ यहाँ जो ड्याम साइड हो गाइस त्यो चाहिँ एकदम कस्तो कस्तो क्या ठाउँै कस्तो कस्तो लागिरह्यो म त क्या दामी लागिरह्यो होइन एकदम नाइस भ्यू होइन नेचुरल भ्यू एक ड्याम यो पछाडि देख्न सक्नुहुन्छ यो पानी ड्याममा रोकेको पानी हेर न कस्तो छ ठाउँ राम्रो छ यता हेर राम्रो छ राम्रो छ है हिँडेर खुट्टा दुख्यो कि दुखेन अलिअलि मात्रै दुख्यो ल अब बिस्तारै जाने ल पानी चाहिँ डर लाग्दो खालको बहुछोरै छ आज चाहिँ है कोही पनि छैन हामी दुईजनै आएको छु मान्छेले इमेजिन गरेर एउटा बनाएको फोटोहरू हुन्छ नि जस्तो कि यस्तो यो सिन साइडहरू ठ्याक्कै त्यस्तै लागिरहेको मलाई चाहिँ यो ठ्याक्कै यो पछाडिको यो
पोखरी त्यो पानी जमेको पछाडि देख्दाखेरि चाहिँ ठ्याक्कै त्यस्तै फिल भइरहेको मनमा। चिप्स अघिको मिठो छ कि यो मिठो छ हेर? यही मिठो छ? अघिको चाहिँ पिरो पिरो थियो है। अनि पानी खाने हो? खै मैले एउटा खान्छु। मलाई त अघि नैकै दामी लाग्यो। अघि नैको चाहिँ क्या पिरो थियो कि स्पाइसी थियो। अब हामी मन्दिर जाने ल हेर न। मन्दिर जाने होइन? मन्दिर कस्तो रहेछ हेरौँ। तिमीलाई कस्तो भयो आज? रमाइलो लाग्यो? रमाइलो लाग्यो? रमाइलो लागिरहेछ? हिँड्दा खुट्टा चाहिँ दुखेको होला है? होइन त? हिँड्दाखेरि खुट्टा चाहिँ दुख्यो होला है? हिँडेरै आउनुपर्छ। अब जाँदा नि हिँडेरै जानुपर्छ तलसम्म होइन? अब मन्दिर छ, अनि मन्दिरबाट फर्किने ल है। हामी चाहिँ यो ठ्याक्कै सुन्दरीमाई मन्दिरनिर आइपुग्यो होइन? खोलाको नजिकै रहेछ, खोलाको ठ्याक्कै खोलानिरै मन्दिर चाहिँ गाइस होइन? हेर्नु सक्नुहुन्छ खोलाको किनारनिर। अब एकछिन खोलाको किनारनिर गएर बस्छु। यो खोलानिर छु होइन? ठ्याक्क सुन्दरीजल खोलानिर। तल मन्दिर नजिकै क्या ढुङ्गा हान्ने कस्तो बवाल देखिरहेको, कस्तो हरियो देखिरहेछ क्या। मेरो क्यामेराको इफेक्टै त्यस्तो थिएन, तर मोबाइलमा कस्तो हरियो देखिरहेछ हो। लास खतराकै ठाउँ चाहिँ साह्रो लड्छ है। हेरेर आऊ ल। हुन्छ ठ्याक्कै यहाँनिर आइपुगेँ। हामी चाहिँ ठ्याक्कै सुन्दरीमाई मन्दिरको यतापट्टि ठ्याक्क खोला भयो, यता पारिपट्टि आएको छु। हिँड्दै लडेको यहाँ खोलाको साइडमा आएको छ। कस्तो हरियो रहेछ क्या ठाउँ चाहिँ, कस्तो हरियो होइन? झन्डै लडेको यार सिक्लो क्या, कस्तो हरियो छ क्या होइन? अब चाहिँ हामी फर्किन्छौँ होइन गाइस? यो ठ्याक्क यो टेम्पल साइडबाट। सो तल जाँदैछौँ हामी दुईजना। यहाँनिर चाहिँ एउटा ब्रिज पनि रहेछ है माथि, ठ्याक्क यो पछाडि देख्नुहुन्छ एउटा ब्रिज पनि छ। फर्स्ट टाइम आउँदाखेरि हिजो ठ्याक्क मनै लोभ्यो होइन? फेरि आउँ जस्तो मन लाग्यो। फेरि कुनै दिन एक दिन टाइम मिलाएर अवश्य आउँछु यार यो ठाउँमा चाहिँ। हाइकिङ गरेको जस्तो नि भयो, खुट्टाको एक्सर्साइज मजाले भयो। साँच्चीकै टाइम स्पेन्ड गर्नु छ भने चाहिँ यस्तो ठाउँतिर आएर गर्न सकिन्छ कि होइन? एकदम नेचुरल प्लेस होइन? ब्युटिफुल प्लेस, एकदम माइन्ड फ्रेस हुन्छ, रमाइलो हुन्छ त्यो आउँदाखेरि यो ठाउँतिर। यस्तो ठाउँतिर लाइफमा अरू के नै छ र होइन? इन्जोय गर्नुपर्छ, घुम्नुपर्छ, नयाँ ठाउँहरूको आफूले नि होइन देख्नुपर्छ, घुम्नुपर्छ, रमाउनुपर्छ। फोटोसुट गर्न मिल्दैन रहेछ नि त त्यतातिर है? फोटोसुट गर्न नदिँदो रहेछ क्या। यता आऊ न। अनि अब तिमीले फोटोसुट गरेन त अनि उतातिर तलतिर एरोनलाई नि फोटोसुट चाहिँ अति गर्नुपर्ने है? होइन त एरो? फोटो खिचिदेऊ न, फोटो खिचिदेऊ भन्छ यार। यता गयो नि फोटो खिचिदेऊ न, उता पनि फोटो खिचिदेऊ न भन्छ। खोलाको किनारतिरै पुरा पोज दिइरहेको रमाइलो छ एकदम यार मान्छे होइन? चिज खानुपर्ने धेरै होइन? पानी चाहिँ खाँदैन। लाइट चाहिँ अलिकति कस्तो लाइट आइरहेछ, ब्याकग्राउन्ड लाइट चाहिँ एकदम नराम्रो देखिरहेछ आज। रिफ्लेक्स लाइट अलिकति धेरै नै आएर हो कि है? होइन त? होइन त हो है? मलाई चाहिँ यो ठाउँको सबभन्दा बेस्ट चाहिँ के लाग्यो भने
अघि हामी फर्स्टमा तलबाट आउँदाखेरि त्यो वाटरफल थियो, वाटरफल हो त्यो चाहिँ मलाई एकदमै बवाल लागिरहेको, कस्तो राम्रो लागिरहेको थियो होइन। अब हाम्रो गाउँतिर नि पहिला यस्तो खोलातिर चाहिँ त्यस्तो झरनाहरू झरेको हुन्थ्यो कि होइन। अहिले चाहिँ पानी सुकेर खासै त्यतातिर चाहिँ छैन गाउँतिर चाहिँ होइन। धेरै टाइम पछाडि देखेको जस मनलाई क्या आनन्द भइरहेको होइन, कस्तो आनन्द फिल न मन लागिरहेको थियो क्या मलाई चाहिँ त्यतिखेर होइन हेर्दाखेरि। जस फर्स्ट टाइम आउँदाखेरि चाहिँ एकदम रमाइलो भयो। फेरि नेक्स्ट टाइम पनि आउँ जस्तो मन लागिरहेछ यो ठाउँमा। यो ठाउँमा पक्कै पनि आउँछु नेक्स्ट टाइम होइन। एरोन फेरि आउने होइन त, हामी फेरि आउने ल घुम्नलाई त्यता, फेरि आउने है, फेरि आउने ल हामी फेरि ल भोलि पर्सि फ्री हुँदाखेरि आउने हस्। गाइड होइन त मलाई चाहिँ यो ठाउँको सबभन्दा बेस्ट ठाउँ चाहिँ यही लाग्यो, एकदम नेचुरल माइन्डमा एकदम टेन्सन छ भने पनि यस्तो ठाउँतिर आउँदाखेरि एकदम फ्रेस हुन्छ क्या, आफूलाई एकदम फ्रेस बनाउँछ। कति धेरै मान्छेहरू आइरहेछ क्या होइन, देख्नु सक्नुहुन्छ यतातिर टन्नै छ। माथिबाट झर्ने त्यति नै है, तलबाट आउने त्यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो सब कमेन्टमा भनिदिनु होला, केही होइन केही कमी कमजोरी केही छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला। हस् त गाइज आजको लागि यति नै है। हजुरहरूसँग नेक्स्ट भिडियोमा अवश्य भेट्नेछु। सो त्यो दिनजेलको लागि हजुरहरूसँग छुट्टिन चाहन्छु। हजुरहरूको लागि अर्को नेक्स्ट भिडियोमा हजुरहरूको लागि अर्को नेक्स्ट प्लेस होइन कुनै नयाँ ठाउँ चुज गरेर त्यो ठाउँको भिडियो अवश्य लिएर आउनेछु। सो त्यो दिनजेलको लागि हजुरहरूसँग छुट्टिन चाहन्छु। हजुरहरूको दिन शुभ होस्, हजुरहरूको दिन शुभ बितोस्। सो टेक केयर एन्ड बाई बाई गाइज।